सीमा हुन्छ नि नोकरै बनाइसक्यो मलाई हेपेको मलाई हेपेको अनि मैले के भने यसो लकडाउन भयो भनेर मलाई नोकर बनाउन खोजेको म नोकर हो पख अब मैले जानेछु तँलाई म के गर्छु हेरौँ न ल के गर्नु हुँदो रहेछ हेरौँ त ल अब थाहा पसिस् तैँले मैले कसलाई फोन गर्छु भनेर ल फोन गर्नु न गर्नु अनि थाहा हुन्छ नि हेरौँ न अब थाहा पसिस् तैँले किन चुरिरहेको यसरी के मान्छे होला के खाउँला जसरी हेरे होला भाँडा मान्न लाउने म तेरो नोकर हो नोकर सम्झेको मलाई तपाईँले चाहिँ काम गर्नै हुँदैन र कसलाई फोन गर्न आँट्यो त्यहाँ वकिललाई फोन गर्छु म वकिललाई पख ए वकिललाई रे वकिललाई किन फोन गर्न आँट्यो नि वकिललाई फोन गरेर म तँलाई डिभोर्स दिन्छु डिभोर्स ए डिभोर्स दिने गर्नु फोन गर्नु तपाईँको वकिलले के भन्दो रहेछ म पनि सुन्छु नि वकिल साहब हेलो वकिल साहब नमस्कार वकिल साहब के गर्दै हुनुहुन्छ वकिल साहब हजुर होइन के भन्यो तपाईँको वकिलले भाँडा मात्दै रे कस्तो लाग्यो त कुरा